नयाँ नक्सा र यथार्थ यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र यतिखेर हामी नेपालले जारी गरेको नयाँ नक्सा र नेपालको भूमि मिचेर करिब 80 किलोमिटर सडक बनाएको छ भारतीय पक्षले र तिब्बतको मानसरोवर जोड्ने यो सडक एकातर्फ विवादित क्षेत्रमा नेपाललाई जानकारी नदिकनै जानकारी भएन, थाहा थिएन भन्नुभएको छ नेपालका प्रधानमन्त्रीले केपी ओलीजीले। त्यसैगरी जानकारी नदिकन 80 किलोमिटर भूभागमा त्यहाँ पिच सडक बनाइसकेको अवस्था र त्यसको केही दिनपछि नेपाली पक्षले जारी गरेको नक्सामा भारतमा एक खालको तरङ्ग सिर्जना गरेको यो पृष्ठभूमिमा हामी यसको यथार्थ के हो र यसको समस्याको समाधान के हुन सक्छ भन्ने सम्बन्धमा भारतीय सेनाका अवकाशप्राप्त सेनाध्यक्ष अशोक मेहतासँग कुराकानी गर्छौँ। उहाँ प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर मेहताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार मेहताजी, कार्यक्रममा स्वागत छ यहाँलाई। मेहताजी मलाई सुनिरहनु भएको छ? हजुर हजुर मेहताजी, सायद उहाँले मेरो आवाज सुन्न सक्नु भइरहेको छैन, कुनै प्रतिक्रिया आइरहेको छैन। हजुर हजुर मेहताजी, मेहताजी मेरो आवाज सुनिरहनु भएको छ यहाँले? उहाँले आवाज सुन्न सकिरहनु भएको छैन। हाम्रा प्राविधिक मित्रहरूले यो समस्या समाधान गर्ने पहल गरिरहनु भएको छ। हामी यतिखेर नयाँ नक्सा र यथार्थ यो विशेष प्रस्तुतिमा भारतीय सेनाका अवकाशप्राप्त सेनाध्यक्ष अशोक मेहतासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। रोटी बेटीको सम्बन्ध रहेको दुई मुलुक बीच यतिखेर जनस्तरमा यति धेरै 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 बलियो सम्बन्ध छ। उदाहरण हामीले प्रस्तुत गरिरहेका छौँ। नेपालमा रहेका भारतीय नागरिकहरू अहिले कोरोनाको कहरका कारणले यहाँ भोकै परेको स्थिति थाहा पाइसकेपछि हाम्रा सहयोगी हातहरू रात रात कुदिरहनु भएको छ, रात बिरात भनिरहनु भएको छैन, झरी बादल पानी घाम भनिरहनु भएको छैन, सहयोग गरिरहनु भएको छ। त्यस्तै भारत स्थित त्यहाँ अल्पत्र पर्नुभएका नेपालीहरूलाई सहयोग गर्नको लागि भारतीय नागरिकहरू विभिन्न सङ्घ संस्थाहरू लागिरहनु भएको छ। नेपाली जनता र भारतीय जनता बीचको जनस्तरको यो सौहार्दपूर्ण सुमधुर सम्बन्ध छ। तर पनि संस्थापन पक्षबाट, विशेष गरी भारतीय पक्षबाट नेपालको विभिन्न ठाउँमा सीमा मिचिएका खबरहरू आइरहन्छन्। त्यहाँ नेपालीहरूलाई दुर्व्यवहार भएका कुराहरू आइरहन्छन्। किन आइरहन्छ, किन भइरहेको छ यो सम्पूर्ण कुरा, यसको समाधानको उपाय के हुन सक्छ, समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले विशाल हृदय लिएर विवेक र सुझबुझको प्रयोग गरेर हामीले प्रयास गर्नु आवश्यक छ। त्यसो नगरी धरै छैन, यो पुस्ताले नगरे अर्को पुस्ताले गर्नेछ र यसलाई दुरुपयोग गर्ने र राजनीतिको घरेलु राजनीतिमा आफ्नो पक्षमा सत्ता पल्टाउनका लागि अथवा आफ्नो पक्षमा केही फाइदा लिनका लागि सीमाका विवादहरूलाई प्रयोग र दुरुपयोग भएको इतिहास पनि हामीसँग छ। यी समस्या समाधान गर्नको लागि के गर्न सकिन्छ? भारतीय सेनाका अवकाशप्राप्त सेनाध्यक्ष अशोक मेहता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँगको प्रत्यक्ष सम्पर्कमा अलि अप्ठ्यारो र प्राविधिक समस्या आइरहेको छ। मेहताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मेहताजी, उहाँसँग कुराकानी हुन सकिरहेको छैन, उहाँले सायद आवाज सुनिरहनु भएको छैन, हामीले पनि उहाँको आवाज सुनिरहेका छैनौँ। हजुर मेहताजी, हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। तपाईलाई पनि नमस्कार, धन्यवाद। ल अब कुराकानी सुरु गरिहालौँ है त। अब सुन्नुहोस् त, एकातर्फ विवादित भूमि जो चाहिँ लिम्पियादुराको भूमि नेपालले आफ्नो भनेर दाबी गर्दै आइरहेको थियो, त्यहाँ भारतीय पक्षले 80 किलोमिटर लामो बाटो तिब्बतको मानसरोवर जोड्ने बनाएछ। अब त्यो भइसकेछ त्यो काम, होइन त? र अर्कोतर्फ त्यसको केही दिन पछाडि 8वटा तथ्यसहित त्यो लिम्पियादुराको क्षेत्र नेपाली भूमि हो भनेर नेपाली पक्षले नक्सा सार्वजनिक गर्यो। त्यो भारतमा तरङ्ग सिर्जना गर्यो। त्यसले भारतले बनाएको सडकले नेपालमा तरङ्ग सिर्जना गर्यो। यो दुई छिमेकी मुलुक, एक अर्कोमा रोटी बेटीको सम्बन्ध छ भन्ने मुलुक, जनस्तरमा यति बलियो सम्बन्ध भएको मुलुकको बीचमा यो खालको अवस्थाको सिर्जना कसले गर्यो होला, कसले गराइदियो होला, किन भयो होला मेहताजी? यो पहिला कुरा तो यो बहुत अफसोस को बात हो कि भारत नेपाल को संबंध जो स्पेशल रिलेसन मा भन्छ, तपाईले रोटी बेटी को कुरा गर्यो, यो कालापानी को कुरा, लिम्पियादुरा को कुरा, लिपु लेक को कुरा, भारतले रोड बनाइदिएको 80 किलोमिटर को कुरा,
यो वास्तवमा यो कुरा सब राजनीतिक कुरा हो अनि यो कुरा बातचितले डायलगले नेगोसिएसनबाट योलाई सुधार्न पर्ने थियो तर अब मलाई अचम्भा लाग्छ कि यो यस्तो स्तरमा कसरी पुग्यो कि नेपालले आफ्नो नक्सा निकालिदियो अनि यहाँ भारततिरबाट हाम्रो आर्मी चिफले जो नेपाल आर्मीको ऑनरी जनरल छन् उसले पनि अलिक नबोल्ने कुरा बोलिदियो सो यो कोभिड को गर्मीले हो कि आफ्नो राजनीति जो डोमेस्टिक पॉलिटिक्स हो नेपालको त्यस कारणले भइराखेको छ तो किनकि यहाँ भारतमा सबैलाई थाहा छ कि 2 हफ्ता पहिला मे डे को टाइममा कसरी ओली सरकार और एनसीपी को बीचमा त्यो स्ट्यान्डिङ कमिटी को बीचमा जो कुराहरू भयो सो यो नहुने कुरा हो अनि बातचितले सुधार्ने कुरा हो मेरो पहिलो प्रश्न चाहिँ मलाई मेहताजी तपाईँ पनि है अवकाश प्राप्त तपाईँ सेनाको व्यक्ति तपाईँ पनि एकदम स्ट्रेट फरवर्ड हुने मान्छे है हामी पनि पत्रकार हामी सिधा जनतालाई सिधा बुझाउने गरी प्रश्न सोध्छौँ मैले अघि सोधेको सिधा प्रश्न के हो भने नि रोटीबेटीको सम्बन्ध छ पनि भन्ने एकअर्कामा जनस्तरको सम्बन्ध यति बलियो पनि छ हाम्रो बिचको सम्बन्ध यति बलियो हुँदाहुँदै विवादित क्षेत्रमा जसरी सडक बन्यो त्यसमा विभिन्न तरिकाबाट विभिन्न खालका प्रक्रियाहरू हुन सक्थे कूटनीतिक च्यानलको प्रयोग गर्न सकिन्थ्यो विभिन्न गर्न सकिन्थ्यो नि त हैन एकातर्फ त्यो परिस्थितिको निर्माण भएर नेपालमा हलचल अर्कोतर्फ नेपालले 8वटा तथ्य सहित भनेर नेपाल सरकारले नक्सा जारी गर्दाखेरि भारतमा हंगामा यो खालको परिस्थिति सिर्जना नै कसरी भयो भन्ने चाहिँ मेरो पहिलो प्रश्न तपाईसँग मैले सीधा उत्तरको अपेक्षा गरेको छु मेहताजी नहीं मैले तो त्यो भने छ नि कि अब जो रोड बनेको छ यो रोड 10 सालदेखि त्यो रोडको कार्यक्रम चलिरहेछ यो कसरी हुन सक्छ कि नेपाल सरकारलाई थाहा छैन कि रोड बनिरहेछ हो कि होइन यदि बॉर्डरमा लिटु लेकसम्म एउटा 10 सालबाट रोड कन्स्ट्रक्सन भइरहेको छ यो कसरी हो कि नेपाल सरकारलाई थाहा छैन अनि कालापानीको विषय कति सालबाट 26 सालसम्म जॉइंट टेक्निकल कमिटी बस्यो जो जॉइंट टेक्निकल कमिटीले 2007 मा यहाँ इन्डियाको 2007 मा उसले काली नदी को उसको कहाँ उत्पन्न हुन्छ कहाँ उसको सोर्स छ तो जॉइंट टेक्निकल कमिटीले इस्टेब्लिश गर्न सकेन तो यो मामला यो एक इंग्लिशमा भन्छ डिस्प्युटेड मामला हो दुईटा साइडले मानेको छ कि यो डिस्प्युटेड टेरिटरी हो सुस्ता र कालापानी 98% बॉर्डर को सुधार भइसकेको छ यो दुईटा एरिया छ जो अहिलेसम्म सुधार्न सकेको छैन ल मेहताजी म पहिला लिम्पियाधुराको कुरा गर्छु त्यसपछि कालापानीको कुरा गर्छु है के कालापानीको कुरा चाहिँ 1962 को त्यो कुरा म यतापट्टि अहिले जोडौँला मेहताजी नेपाल सरकारले भनेको र 3 करोड नेपालीले विश्वास गरेको र अन्य व्यक्तिहरूलाई पनि भन्ने हो भने कन्भिन्स हुन सक्ने कुरा के हो भने नेपाल सरकारले अहिले जुन तथ्यहरूमा आधारित भएर नक्सा जारी गरेको छ लिम्पियाधुराको विशेष गरी काली नदी पूर्वका त्यो गाउँहरू त्यो क्षेत्र नेपालको हो भन्ने दाबी गरेको आधारहरू म एक एक गरी भन्छु है त 1816 मार्च 4 को सुगौली सन्धि जसमा नेपालको सिमाना पश्चिममा काली र पूर्वमा मेचीलाई सिमाना मानिएको छ र सुगौली सन्धि त्यो भारतले पनि स्वीकार गरेको कुरो हो सबैले स्वीकार गरेको कुरो हो 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धिमा पनि सुगौली सन्धिको 9 महिनापछि भएको पूरक सन्धिमा पनि फेरि त्यही कुरा दोहोरिएको छ र त्यसको नक्सामा पनि मलाई एकैछिन राख्न दिनुहुन्छ मेहताजी माफ गर्नु होला यो कुरा राख्नै पर्छ यो कुरा मैले राख्नै पर्छ 1800 तपाई तो एउटा
तराई नक्साको बारेमा कुरा गरेछ नि। होइन म राख्छु नि, म एक एक गरी राख्छु है। एकैछिन मेहताजी, एकैछिन सुनौँ है त। लिम्पियाधुरा नेपालको नक्सामा रहेको कुरा त्यसमा पनि थियो। मलाई क्षमा गर्नु होला, यो तथ्य राख्नै पर्छ, किनभने हामी तर्क र तथ्यमा बसेर मात्रै हामी विश्लेषण गरौँ। त्यसपछि 1857मा भारतले नै जारी गरिदिएको नेपालको नक्सामा पनि लिम्पियाधुरो नेपालतर्फै थियो। त्यसै गरी 1860 नोभेम्बर 1मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौतामा पनि लिम्पियाधुरा नेपालतर्फै थियो। 1875 जनवरी 7मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्साङ्कनमा पनि लिम्पियाधुरा नेपालतर्फै थियो। एकैछिन क्षमा गर्नुहोला मेहताजी, मैले राख्नै पर्छ। 1995 सालमा लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली पूजाको प्रमाण नेपालसँग छ, नेपाल सरकारसँग। 2015 सालको आम निर्वाचनमा लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी, कुटी गाउँ, जो अहिले चाहिँ भारततिर परेको छ, मतदाता नामावलीमा नेपालमै थियो। 2018 सालको जनगणनामा पनि नेपाली भनेर जनगणना गरिएको थियो। अनि भारतीय पक्षले के आधारमा चाहिँ लिम्पियाधुरालाई आफ्नो बनाएको होला मेहताजी, कृपया गरेर भनिदिनु होला नि त। यहाँ भनिदिनुहोस् त कृपया। अब मसँग टाइम छैन तपाईँले, किनकि म अर्को च्यानलमा कनेक्ट छु। तर तपाईँले जो नक्साहरू भनेछ त्यहाँबाट 1827 को नक्सा छ, 1856 को नक्सा छ, 1905 को नक्सा छ, 1880 को नक्सा छ, 1923 को नक्सा छ। अब यति नक्सा सबैले नक्साहरू मिलाउनु पर्छ नि, यसको रिसर्च गर्नुपर्छ। तपाईँले नक्सा कोड गर्दैछ, भारतले पनि नक्सा कोड गर्दैछ। भारतले अनि यहाँ एउटा प्रश्न जन्मियो, रिसर्च गर्नुपर्ने नै रहेछ भने तपाईँले भने त्यो विवादित क्षेत्रमा बाटो किन बन्यो होला त, किन यसो गरे होला? उहाँसँगको सम्पर्क टुटेको छ। हामी पुनः सम्पर्क स्थापित गरेर कुराकानी गर्ने प्रयास गर्छौँ। भारतीय सेनाका अवकाशप्राप्त सेनाध्यक्ष अशोक मेहता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो र हामी उहाँसँग कुराकानी गर्दै थियौँ। उहाँले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो र हामीले नेपाल सरकारले दिएको तथ्य अनुसार र यी तथ्यको आधारमा नेपाल सरकारले यो भूमि हाम्रो हो भनेर नक्सा जारी गरेको छ। र अशोक मेहताजीसँग हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गर्दैछौँ। हाम्रा प्राविधिक मित्रहरूले यसमा लागिरहनु भएको छ। दर्शकबिन, आफ्ना तथ्य, तर्क र आफ्ना कुराहरू राखौँ। र अब अहिले हिजोको जस्तो बेला छैन। इतिहासमा कुनै बेला थियो सीमाका लागि रगत बगाउने, सीमाका लागि लडाइँ लड्ने, यो पटक्कै गर्नुहुन्न। किनभने विवेक र सुझबुझको प्रयोग गर्ने मानव सभ्यताले यति उचाइ हासिल गरिसकेको छ। हामी विवेक र सुझबुझले काम लिनुपर्छ। हुन त संसारभर वीर गोर्खालीको नामले परिचित नेपालीहरू कसैसँग झुक्दैनन्, डराउँदैनन्, तर पनि विवेकको प्रयोग गर्न सबैभन्दा बढी जान्दछन् नेपालीहरू। त्यसैले त शान्ति क्षेत्रको प्रस्ताव नेपाल भूमिबाट गएको थियो। र बुद्धको कुरा गर्ने हो भने विश्वमा शान्तिको सन्देश फैलाउने बुद्ध अहिले नेपालकै भूमिमा पर्ने लुम्बिनीबाट उहाँले शान्तिको सन्देश फैलाउनु भएको थियो। त्यसकारण हामी भनिरहेका छौँ, यी समस्या इतिहासका ती समस्याहरूभन्दा धेरै ठुलो समस्या होइन। अडिक रहेर आफ्ना कुरा भन्ने र तथ्य अनुसारको तर्क गर्ने हो भने समस्या समाधान भइ नै हाल्छ। अशोक मेहताजीलाई हामी पुनः सम्पर्कमा जोडिएर कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ। हामी पुनः जोडिएर उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ र त्यस पछाडि उहाँको कुरा सुनिसकेपछि हामी कोरोनाको रेभेन्युज पहल निरन्तर जारी राख्नेछौँ। यहाँका समस्या सुनेर समस्या समाधानको पहलमा गरिराख्नेछौँ। हामी निरन्तरता दिनेछौँ त्यसलाई। र विशेष गरी नेपालमा रहनुभएका र अप्ठ्यारोमा परेका भारतीय नागरिकहरू, भारत स्थायी घर हुनुभएका, नेपालमा बसिरहनुभएका अप्ठ्यारोमा परेका नागरिकहरूलाई हामीले प्राथमिकतामा राखेर सहयोग गरिरहेका छौँ। त्यसै गरी भारतमा अल्पत्रमा पर्नुभएका नेपालीहरूलाई भारतका नागरिकहरूले, त्यहाँका सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। जनस्तरमा यो खालको सम्बन्ध छ, सौहार्दपूर्ण सम्बन्ध, सद्भावसहितको सम्बन्ध। तर सरकारको बीचमा कुरा किन मिल्दैन, कुटनीतिक ढङ्गबाट यी समस्या समाधान किन हुन सक्दैन? हाम्रो अहम प्रश्न यो हो। अब गर्नेछौँ, विवेकको प्रयोग गरेर, सुझबुझको प्रयोग गरेर समस्या समाधानको पहलमा सबै लाग्नुपर्छ, दुवै पक्ष लाग्नुपर्छ। हामीले भनेको यति मात्रै हो। हामी छौँ नयाँ नक्सा र यथार्थमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।